Hey everyone, welcome to our new video. आजको भिडियोमा हामी राइस ब्रान ओइल ट्रेन्डिङमा हुनुको कारणहरू चर्चा गर्नेछौँ। यस भिडियोमा हामी राइस ब्रान ओइलको फिचर्स अथवा विशेषताहरू तपाईँहरूमाझ ल्याएका छौँ। यस भिडियोमा हामी 10वटा यस्ता विशेषताहरूको कुरा गर्नेछौँ जसले राइस ब्रान ओइललाई अहिले ट्रेन्डिङ बनाइरहेको छ अथवा धेरै मानिसहरू राइस ब्रान ओइलको चर्चा गरिरहेका छन्। Let's move towards the video. Number 1. High smoke point. राइस ब्रान ओइलमा 490 डिग्री फरेनहाइट अथवा 254.4 डिग्री सेल्सियस को उच्च स्मोक पोइन्ट हुन्छ, जसको कारण फ्राई र साउटिङ जस्तो तातो खाना पकाउने विधिहरूको लागि उपयुक्त बनाउँछ। नम्बर 2. हेल्दी हार्ट. राइस ब्रान ओइलमा मोनो अनस्याचुरेटेड र पोली अनस्याचुरेटेड फ्याट हुन्छ, जसले कोलेस्ट्रोलको लेभललाई कम गर्न र हार्ट डिजिजको जोखिम कम गर्न मद्दत गर्छ। नम्बर 3. रिच इन न्युट्रियन्ट्स. राइस ब्रान ओइल एन्टिअक्सिडेन्ट र भिटामिन ई को राम्रो स्रोत हो, जसले स्किनलाई हेल्दी राख्न र केही रोगहरूको जोखिम कम गर्न मद्दत गर्छ। नम्बर 4. भर्सटाइल. राइस ब्रान ओइल विभिन्न परिकारहरूमा प्रयोग गर्न सकिन्छ। यसको प्रयोग स्टिर फ्राइज र म्यारिनेट्सदेखि बेक्ड गुड्स र सलाद ड्रेसिङसम्म प्रयोग गर्न सकिन्छ। यस्तो पनि भन्न सकिन्छ कि यसलाई घरको भान्सादेखि ठुल्ठुला रेस्टुरेन्ट र होटलहरूसम्म प्रयोग गर्न सकिन्छ। नम्बर 5. लङ सेल्फ लाइफ. राइस ब्रान ओइलमा खाना पकाउने अन्य तेलहरूको तुलनामा लङ्गर सेल्फ लाइफ हुन्छ, यानि कि धेरै समयसम्म बिग्रिँदैन। यसले गर्दा यसलाई धेरै खानामा प्रयोग गर्न सकिने र कस्ट इफेक्टिभ मानिन्छ। नम्बर 6. माइल्ड फ्लेभर अथवा हल्का स्वाद. राइस ब्रान ओइलमा हल्का अनि नटी फ्लेभर हुन्छ, जसले यसलाई प्रयोग गरिएको खानाको स्वादलाई नबिगारी हेल्दी कुकिङ बनाउँछ। नम्बर 7. Non-GMO. Non-GMO stands for non-genetically modified organisms. GMO मा एउटा प्लान्टको डिएनएलाई अर्को प्लान्टमा सारिन्छ, जसलाई हाइब्रिड पनि भन्ने गरिन्छ, जसले जेनेटिकली मोडिफाइड इन्ग्रिडियन्ट्सलाई अभोइड गर्न चाहन्छ। उनीहरूका लागि उपयुक्त अप्सनको रूपमा प्रयोग गर्न सकिन्छ। नम्बर 8. सस्टेनेबल. यो राइस ब्रान ओइल अथवा चामलको चोक्करको तेल प्राय दिगो विधिहरू प्रयोग गरेर उत्पादन गरिन्छ। यसलाई थप वातावरण मैत्री विकल्प बनाइन्छ, त्यसैले यो इन्भाइरोमेन्टको लागि राम्रो मानिन्छ। नम्बर 9. लो इन स्याचुरेटेड फ्याट. नरिवलको तेल र बटर जस्ता अन्य खाना पकाउने तेलको तुलनामा आरबिओ अथवा राइस ब्रान ओइलमा लो स्याचुरेटेड फ्याट हुन्छ। यसले यो तेललाई अधिक मात्रामा हेल्दी बनाउँछ। नम्बर 10 अथवा यो लास्ट पोइन्ट हो, क्यान इम्प्रुभ डाइजेसन. केही मानिसहरू विश्वास गर्छन् कि
राइस ब्रान ओइलले पाचन सुधार गर्न र हाई फाइबर कन्टेन्टको कारण कन्स्टिपेसन कम गर्न मद्दत गर्छ। यसलाई भेस्टिजले पनि आफ्नो क्याटलग र अन्य वेबसाइटहरूले पनि आफ्नो पेजहरूमा उल्लेख गरेका छन्। सो यो हुन् 10वटा कारणहरू अथवा 10वटा फिचर्सहरू तपाईले भर्खरै यो भिडियोमा देख्नुभयो। यदि तपाईहरूले पनि आफ्नो भान्सामा राइस ब्रान ओइलको प्रयोग गर्नुहुन्छ अथवा राइस ब्रान ओइलबाट बनेको खाना खानुभएको छ भने आफ्नो एक्सपिरियन्स कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। सो गुड मर्निङ अल अफ यु, बाई बाई।